आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार आगामी मङ्सिर चार गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ यस निर्वाचनमा संविधानको रक्षा राजनीतिक स्थिरता र रा। मुलुकको समृद्धिका निम्ति काम गर्ने उद्देश्यले बनेको अग्रगामी वाम लोकतान्त्रिक गठबन्धन र गणतान्त्रिक आन्दोलनका विरोधी केपी ओलीको नेतृत्वमा सामन्ती राजतन्त्र पुनस्थापित गर्न चाहने र विखण्डनकारी शक्तिहरू मिलेर बनेको प्रतिगामी गठबन्धन बीच प्रतिस्पर्धा भइरहेको छ मलाई विश्वास छ मतदाताले अग्रगामी गठबन्धनलाई नै रोज्नुहुनेछ वाम लोकतान्त्रिक गठबन्धनको एक घटक नेकपा एकीकृत एक समाजवादी कलम चुनाव चिन्ह लिएर यहाँहरू माझ आइरहेको छ हाम्रो पार्टी प्राप्त उपलब्धिहरूको रक्षा र विकास गर्न चाहन्छ सबै वर्ग तह तब्काका जनताका हक हितको रक्षा र सम्वर्धन गर्न चाहन्छ कृषि उद्योग पर्यटन र ऊर्जाको क्षेत्रमा विकास गरी उत्पादन वृद्धि गरेर आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न चाहन्छ जनतालाई गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा सुलभ रूपमा उपलब्ध गराउन चाहन्छ भ्रष्टाचारमा सुन्ने सहनशीलता कमिसन तन्त्रको अन्त्य र सुशासनको प्रत्याभूति दिन चाहन्छ सामाजिक सुरक्षाका क्षेत्र र सेवामा विस्तार गर्न चाहन्छ राष्ट्रिय स्वतन्त्रता र रा स्वाभिमानको रक्षा एवं सम्वर्धन गर्न चाहन्छ यी सबै काम गर्न कलम चुनाव चिन्हमा मतदान गरी सहयोग गर्नुहुन हार्दिक आह्वान गर्दछु